हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै स्वादिलो बनेर तयार हुने भिन्डीको नयाँ परिकार लिएर आएकी छु। आज भने म हजुरलाई बनाएर शेयर गर्दैछु भिन्डीको पक्कु। सुरु गरौँ यसलाई बनाउनलाई। सबैभन्दा पहिला यसको लागि हामीलाई चाहिन्छ भिन्डी। मैले चाहिँ यहाँ लगभग 400 ग्राम जति भिन्डीलाई राम्रोसँग पखालेर त्यसमा रहेको पानीलाई सुकाएर लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार भिन्डीको क्वान्टिटी धेरै या थोरै गर्न सक्नुहुन्छ। अब भने यो भिन्डीलाई हामीले काटेर तयार गर्ने। हामीले पक्कु बनाउने भिन्डीलाई चाहिँ मसिनो काट्दैनौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा देखाए जस्तै यसलाई हामीले यसरी दुई टुक्रा गरेर काट्ने। यसरी नै मैले यहाँ सबै भिन्डीलाई काटेर तयार गरिसके। अब यसलाई पकाउन सुरु गरौँ। यो पकाउनको लागि मैले यहाँ कुकर बसाले। आगो हिटलाई अन गरिदिने र यसलाई राम्रोसँग तात्न दिने। कुकर राम्रोसँग तातिसकेपछि ठुलो चम्चाको 2 चम्चा तेल राख्ने। अब तेललाई राम्रोसँग तात्न दिने। तेल यतिको तातिसकेपछि यसमा भने मैले मेथी राखेँ। मेथीलाई राम्रोसँग पहिला फुराउने। मेथी यतिको फुराइसकेपछि अब भने यसमा हामीले जिरा पनि राखिदिने। जिरा राम्रोसँग फुराएसँगै यसमा एउटा ठुलो काटेको प्याज राखिदिने। प्याज राखे सँगसँगै यसमा मैले 2टा हरियो खुर्सानी राखेँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्नु होला। हरियो खुर्सानीको साटो हजुरले यसमा सुकेको खुर्सानी पनि राखेर बनाउन सक्नुहुन्छ। अब भने प्याजलाई केही बेर एकैछिन भुट्ने। यतिको भुटिसकेपछि अब यसमा मैले राखेँ बेसार। बेसार राखे सँगसँगै अघि हामीले काटेर तयार गरेर राखेको भिन्डी पनि यसमा राखिदिने। ग्यासको हिटलाई हामीले मिडियम टु हाईमा राख्ने। अब यो भिन्डीलाई हामीले 2-3 मिनट चाहिँ राम्रोसँग चलाएर भुट्ने यो प्याजसँग। भिन्डीलाई चाहिँ यहाँ केही बेर तेलमा भुट्ने। राम्रोसँग तेलमा हामीले 2-3 मिनट यसलाई भुटेर मसलाहरू राखेर पकाएपछि चाहिँ एकदमै स्वादिलो हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले यसलाई 2 मिनट जति राम्रोसँग भुटेँ। अब भने यसमा बाँकी रहेको मसलाहरू राख्ने। बाँकी रहेको मसलाहरूमा मैले लिएकी छु अदुवा र लसुनको पेस्ट 1 चम्चा। यो राखेसँगै मैले यहाँनिर राखेँ जिरा र धनियाँको मिक्स मसला। यो सँगसँगै अब भने यसमा राख्ने स्वादअनुसार नुन र रातो धुलो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नु होला खुर्सानी। मसला राखेसँगै हामीले ग्यासको हिटलाई चाहिँ लोमा राख्नुपर्छ, नत्र भए मसला डढ्न सक्छ। अब यसलाई राम्रोसँग चलाएर भिन्डीमा मिक्स गरिदिने र यो मसलालाई भुटेर केही बेर पाक्न दिने। केही बेर मसलालाई भुटेर पकाएपछि अब भने यसमा मैले 3टा मिडियम साइजको टमाटर काटेर राखेँ। टमाटर राखिसकेपछि यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। ग्यासको हिटलाई चाहिँ अब भने हामीले मिडियममा राखिदिने। यतिको चलाइसकेपछि अब हामीले यो पक्कुलाई पकाउनका लागि चाहिँ सिटी लगाउनु पर्ने हुन्छ। मैले यहाँनिर बिर्को लगाइदिएँ। यसमा हामीले पानी नराखिकन पकाउँछौँ। ग्यासको हिटलाई मिडियममा राख्ने र यसमा मात्र 1 सिटी लाग्न दिने। 1 सिटीभन्दा धेरै लगायौँ भने चाहिँ भिन्डी एकदमै गलेर फतक्क हुन्छ। 1 सिटीमा चाहिँ यो ठिक्क पाकेर तयार हुन्छ। यसरी 1 सिटी लागिसकेपछि मैले ग्यासको हिटलाई अफ गरिदिएँ र यसलाई एकछिन सेलाउन दिएँ। अब भने यसलाई चेक गरौँ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ हेर्दै खाउँ लाग्दो यो पक्कु बनेर तयार भइसकेको छ। यसरी बनाएको यो भिन्डीको पक्कु हजुरले खानासँग रोटीसँग खान सक्नुहुन्छ। यो एकदमै स्वादिलो हुन्छ। थोरै सामग्रीमा एकदमै फटाफट बनेर तयार हुने एकदमै स्वादिलो यो भिन्डीको नयाँ रेसिपी हजुरले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला। यसको साथसाथै इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।